म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस् आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 11:9। कपटी मान्छेले मुखले आफ्नो छिमेकीलाई नाश पार्छ, तर ज्ञानद्वारा धर्मी जनहरूले छुटकारा पाउनेछन्। मानिसको पतनपछि वा जीवन दिने परमेश्वरबाट उसको अलगाव, उनी पापको दास बने र यसको प्रलोभन र अभिलाषाहरू सामना गर्ने शक्ति नभएका अहिले पनि मानिस जानी र नजानी परमेश्वरलाई मन नपर्ने पाप गर्छ। यद्यपि उसले अनजानमा गल्ती गरेको छ, दयालु परमेश्वर मानिसलाई क्षमा गर्न तयार हुनुहुन्छ जब उसले गरेको पापको पश्चाताप गर्दछ र आफ्नो बचेको जीवनको लागि राम्रो बन्नको लागि तयार हुन्छ। तर जब कुनै व्यक्तिले जानी कुनै गल्ती गर्छ भने परमेश्वरले त्यो स्वभावलाई घृणा गर्नुहुन्छ र उसले गरेको कामको लागि उसलाई दण्ड दिनुहुन्छ। जब परमेश्वरले चुनेका मानिसहरूलाई उहाँको ईश्वरीय नियमहरू दिनुभयो, बलिदानको अध्यादेश दियो जसले उनीहरूले गरेको गल्तीको प्रतिस्थापनाको रूपमा काम गर्यो र त्यसैले तिनीहरू पवित्र परमेश्वरको न्यायबाट बच्छन्। तर बलिदानहरू पापहरूका लागि थिए जुन तिनीहरूले जानी गरे। शरण शहर ती मानिसहरूको लागि थियो जसले अचानक क्रोधमा पाप गरे र त्यसपछि पश्चाताप गरे। र हामीले लेवीको किताबमा परमेश्वरले तिनीहरूलाई दिनुभएको व्यवस्थाको बारेमा पढ्छौँ। तर परमेश्वरले मानिसको स्वभावलाई घृणा गर्नुहुन्छ जब उसले जानी परमेश्वरलाई असन्तुष्ट पार्न र अरूको जीवन बर्बाद गर्नलाई पाप गर्छ। यहाँ प्रभुको आत्माले हामीलाई पाखण्डको पापपूर्ण स्वभावको बारेमा बताउनुहुन्छ जसलाई परमेश्वरले धेरै घृणा गर्नुहुन्छ। हाम्रो प्रभु येशूले मानिसहरूलाई ईश्वरीय सत्यताहरूको बारेमा सिकाउँदै हुनुहुँदा पनि परमेश्वरले यस स्वभावलाई घृणा गर्नु भएकोले बारम्बार प्रभुले तिनीहरूलाई यस पापको भयानक परिणामहरूको बारेमा चेतावनी दिनुभयो। परमेश्वरले कपटीलाई घृणा गर्नुहुन्छ किनकि तिनीहरूले राम्रो स्वभावको कपडा लगाएर मानिसहरूलाई धोका दिन्छन् जुनलाई चिन्नको लागि गाह्रो हुन्छ। तिनीहरूले आफ्नो झुटले अरूको जीवन बर्बाद गर्छन्। तिनीहरू दयालु र प्रेमी भएको नाटक गर्छन्, जस्तै तिनीहरू छिमेकीको कल्याण र भलाइको बारेमा चिन्तित छन्। तिनीहरू अरूलाई धोका दिन प्रेमको आवरणमा काम गर्छन् र उसले सामना गर्ने व्यक्तिले उसको कुरालाई विश्वास गर्छ र समस्यामा फस्छ। कपटीको हृदय स्वार्थी मनसायले भरिएको हुन्छ र त्यसैले उसले आफ्नो दुष्ट उद्देश्य पूरा गर्ने योजनाहरू बनाउँछ र तिनीहरूको मुख झुटो कथाहरू पकाउनको लागि तयार छ जसले प्रेमको साथ बाँच्ने मानिसहरूको बीचमा दरार र ठुलो समस्याहरू ल्याउँछ। यसले मानिसहरूको बीचमा दुश्मनी र प्रतिद्वन्दी सिर्जना गरिदिन्छ र यसरी शैतानलाई आफ्नो काम सजिलै गर्न मद्दत गरिदिन्छ र यस कार्यबाट तिनीहरू शत्रु शैतानका सन्देशवाहक या एजेन्ट बनिरहेका छन् जसमा कुनै सत्यता छैन। तर परमेश्वरको ज्ञानद्वारा धर्मीहरूले शत्रुका दुष्टताहरू चिन्न सक्नेछन्। स्वर्गीय ज्ञान सत्य हो र वास्तविकताले भरिएको छ र त्यसैले जब एउटा व्यक्तिले सत्यलाई प्रेम गर्छ, परमेश्वरले उसलाई आफ्नो दुष्ट मनसायको साथमा आउने पाखण्डीहरूलाई चिन्न मद्दत गर्नुहुन्छ। अब हामी आफ्नै जीवनलाई हेरौँ। के स्वर्गले हामीलाई कपटीको रूपमा वर्गीकृत गरेको छ जसले आफ्नो छिमेकीको कल्याण चाहँदैन? हामीले तिनीहरूलाई बाहिरी रूपमा कुनै हानि नगर्न सक्छौँ, तर के हाम्रो स्वभावले तिनीहरूको आत्मिक जीवनमा अवरोधको रूपमा काम गर्छ र तिनीहरूलाई नष्ट पार्छ? कि हामी भित्रबाट संसारलाई माया गर्ने र आँखा र शरीरको अभिलाषाले भरिएका कपटीहरू जस्तै हौँ? तर हामी संसारको सामु आत्मिक व्यक्तिको रूपमा काम गर्छौँ जसले प्रभु र उहाँका नियमहरूलाई प्रेम गर्छ। के हाम्रो हिँडाइले सत्यको खोजी गर्ने अविश्वासीको लागि बाधाको रूपमा त काम गरिरहेको छैन? परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ र उहाँ सधैँ एकै हुनुहुन्छ जसमा उहाँमा अपवित्रताको अशुद्धता छैन।
र परमेश्वरले उहाँका सन्तानहरूमा पनि उस्तै स्वभाव होस् भन्ने चाहनुहुन्छ जुन संसारको अगाडि शुद्ध रहन्छ। जब हामी संसारलाई बताउँछौँ कि हामी पवित्र परमेश्वरका सन्तान हौँ, परमेश्वरले हामीमा स्वर्गीय पिताको स्वभाव प्रकट गरेको चाहनुहुन्छ। परमेश्वरले हामीले अरूलाई देखाउन चाहनुहुन्न कि हामी हाम्रा शब्दहरू र प्रार्थनाहरूद्वारा आत्मिक र पवित्र छौँ, तर परमेश्वरको स्वभाव हाम्रो दैनिक जीवनमा हामीमा देखिनु आवश्यक छ। अब अविश्वासीहरूले हामीलाई हेर्छन्, हाम्रो जीवन तिनीहरूका लागि एउटा पजल जस्तो देखिन्छ, जसबाट तिनीहरू पजल हुन्छन्, जसले सत्यलाई प्रतिबिम्बित त गर्दैन। यद्यपि हामी सधैँ स्वर्गीय चिजहरूको बारेमा मात्रै कुरा गर्छौँ र यदि हाम्रो जीवन हामीले बोलिरहेको विश्वाससँग मेल खाँदैन भने तब हामी परमेश्वरको अगाडि कपटीहरूका रूपमा गनिनेछौँ, जो अरूलाई परमेश्वरलाई चिन्नको लागि बाधा हो। हामीलाई थाहा छ कि कसरी प्रभु येशूले इजरायलका सन्तानहरूलाई कपटी नबनाउन चेतावनी दिनुभयो, किनकि तिनीहरूको धार्मिक परम्पराहरूमा सन्तुष्ट थिए तर प्रभुलाई प्रेम गरेनन्, न त संसारको लागि अनुकरण गर्नको लागि उदाहरण बने। गैर जातिहरूको लागि उदाहरण बन्नुको सट्टा तिनीहरूले संसार र यसको परम्पराहरूलाई पस्याउन थाले। त्यसैले आउनुहोस्, हामी आफ्नो हिँडाइमा होसियार बनौँ, जसरी परमेश्वरले हामीलाई समाजमा विभिन्न ठाउँमा राख्नु भएको छ, ताकि हामी यो सत्यको जीवित साक्षी बन्न सकौँ। हाम्रो जीवन हाम्रो विश्वाससँग एकतामा होस्। हामीले कहिल्यै गल्ती गर्दैनौँ भन्ने होइन, हामी हाम्रा गल्तीहरू स्वीकार गर्न तयार बनौँ र पवित्र आत्माको सहायताले त्यसलाई हटाउने प्रयास गरौँ, ताकि संसारले जान्न सकुन् कि येशू प्रभुले पापीलाई परमेश्वरको बच्चाको रूपान्तरण गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी परमेश्वरको ज्ञानले भरिपूर्ण हौँ र यसरी हाम्रो जीवन सत्य र परमेश्वरको जीवनले भरिपूर्ण होस्, जसले हामीलाई ख्रीष्टले जस्तै स्पष्ट रूपमा देखा पार्नेछ, जसले कुनै अपवित्रता वा कुनै पनि अशुद्धतालाई लुकाउने छैन। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, तपाईँको यस बहुमूल्य वचनको लागि प्रभु, हाम्रो जीवन पनि त्यस्तै पारदर्शी हुनको लागि हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामी कसैको लागि ठेसको कारण नबनौँ, तर जसरी प्रभु हामीले हाम्रो बोलाइबाट, हाम्रो कथनहरूबाट हामी भन्छौँ कि तपाईँलाई प्रेम गर्छौँ, हाम्रो जीवनबाट पनि प्रभु त्यो प्रमाणित हुन सकोस्। त्यसका लागि तपाईँको आत्माले प्रभु हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। हामी निर्बल छौँ प्रभु, हामीलाई बल दिनुहोस् र हामीलाई अगुवाई गर्नुहोस्। हाम्रो सम्पूर्ण जीवन तपाईँकै हातमा दिँदै यस प्रार्थनालाई हाम्रो जीवन्त उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमिन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई महारानाथा।